प्रधानमन्त्रीको सिफारिसमा C5 महाराज विराटबाट प्रतिनिधि सभा विघटन गर्न सकिबक्सन प्रष्ट धारा थियो। धारा प्रयोग गरेर पहिलोपटक जब विघटन भयो 3.5 वर्ष र त्यसले पनि मुलुकलाई राम्रो गर्यो। त्यसैले संसदबाट असहयोग भयो, उहाँको नीति कार्यक्रम फेल भयो, सरकार उहाँले विघटन गर्नु आफ्नै सांसद साथीहरूबाट त्यसबाट। तर त्यसले परिणाम देशलाई राम्रो दिएन, अस्थिरतामा थपिनु। त्यसै बेला त्यो 5 वर्षको संसदमा हङ पार्लियामेन्टको विकृति विसङ्गति धेरै प्रवेश भयो। हिंसा पनि त्यसै बिचमा सुरु भयो। माओवादी हिंसा त्यसैले सुरु भएको छ, माओवादी बन्द त्यसैले भएको छ। दोस्रो विघटन शेरबहादुरजीले गर्नुभयो, त्यो लागू गरेन। दुईवटा विघटन भयो तर लागू भएन। उहाँको विघटनपछि त देशको राजनीति नै दुर्घटनाग्रस्त भयो। शेरबहादुर देउवाजीको विघटनबाट उत्पन्न राजनीतिक परिणाम के भयो त भन्नाले देशको राजनीति पनि दुर्घटनाग्रस्त भयो। 47 सालको संविधान पनि सकियो, संविधानभित्र भएको राजतन्त्र पनि सकियो। अब चाहिँ देशले यो राजनीतिक दुर्घटना बोक्नु नपरोस्, व्यवस्था नै अस्थिर तर्फ प्रधानमन्त्रीलाई झोक चलिसक्दा यो प्रतिसभा विघटन गरिदिनु। म बेगर देश चल्दैन भने प्रधानमन्त्रीमा अहङ्कार हुन्छ, त्यो अहङ्कारबाट प्रधानमन्त्रीलाई चाहिँ अलग राख्नुपर्छ। त्यो अहङ्कार प्रकट गर्ने अधिकार चाहिँ संविधान राख्नु हुँदैन भन्ने लामो छलफल हुन्छ। त्यो अधिकार चाहिँ हामीले निकालेकै हो। निर्वाचन भयो, प्रतिनिधि सभा आयो, कुनै दलको बहुमत भएन। ठुलो पार्टीको नेतालाई प्रधानमन्त्री बनाउँदाखेरि पनि त्यसले बहुमत जुटाउन सकेन। तिनीहरू कसैले बहुमत जुटाउँछु भनेर प्रयास गर्दाखेरि नि बहुमतको प्रधानमन्त्री बन्न सकेन भने त्यो एउटा बाध्यात्मक परिस्थितिमा सरकारै नबन्ने, प्रधानमन्त्री नै नबन्ने बाध्यात्मक परिस्थितिमा स्वतः विघटनको अवस्थादेखि बाहेक अरू कुनै प्रधानमन्त्रीको स्वेच्छामा विघटन हुने अवस्था संविधानले दिएन, संविधानलाई राखिएको छ। सरकारै बन्न नसक्ने बाध्यात्मक परिस्थितिमा स्वतः विघटनमा पुग्ने अवस्था बाहेक प्रधानमन्त्रीको बहुमतको प्रधानमन्त्रीको इच्छामा विघटन गर्न पाउने व्यवस्था चाहिँ संविधानमा छैन। अब हुँदै नभएको अधिकार छ है, संविधानमा नलेखे पनि त्यो अधिकार त हुन्छ है भन्ने खालको जुन मान्यताका साथ तर्क प्रधानमन्त्री हटाइराखेको छ। यसले चाहिँ के छ भने नेपालको यो सरकार अस्थिर मात्र होइन, व्यवस्था नै अस्थिर हुन्छ। यदि यो विघटनले मान्यता पाउने हो भने अहिलेका प्रधानमन्त्रीको कार्यकाल त 3 वर्ष चल्यो। भोलिका प्रधानमन्त्रीले 2 वर्षमा विघटन गर्छ। 2 वर्ष किन पुग्छन्? 2 वर्ष हिसाब प्रस्ताव ल्याउनु त पाइँदैन। तर 2 दलको सरकार छ भनेको छ, एक दलले छोड्यो भने त विश्वासको मत बिचैमा पनि लिनुपर्छ। 2 वर्ष केही नगरी चुपचाप के अरे जे भए पनि चल्छ भन्ने होइन। त्यो पनि कतिले बुझेको छैन अहिले। 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउनु चाहिँ पाइँदैन। तर कोअलिसन सरकार छ, बिचैमा टुट्यो भने प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ। बहुमतको प्रधानमन्त्री छ, पार्टी टुट्यो भने विश्वासको मत लिनुपर्छ। विश्वासको मत भएन भने पदमुक्त हुन्छ प्रधानमन्त्री र अर्को प्रधानमन्त्री भन्ने बाटो खुल्छ। भोलिको प्रधानमन्त्रीले त अब मलाई विषय के अरे मेरो पार्टी फुट्न आँट्यो अथवा मेरो कोअलिसन पार्टी छोड्न आँट्यो भन्दा विघटन गर्न थाल्यो भने 6 महिना विघटन हुन्छ। अनि व्यवस्था न जुन व्यवस्था नै नरहनेतर्फ जुन अहिले खतरा बढेको छ, यसले गम्भीर राजनीतिक सङ्कट नेपाललाई फेरि ल्याउने खतरा बढ्यो। त्यसैले अहिलेको विघटनले त्यो राजनीतिक व्यवस्था, लोकतन्त्र, लोकतान्त्रिक शासन पद्धति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक बहुदलीय सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्था बहुलवादमा आधारित जो छ, समग्र व्यवस्थामाथि के छ भने क्रमिक रूपबाट प्रहार हुने खतरा मैले देखेको छु। त्यसैले अब मेरो चाहिँ विश्वास हो कि सर्वोच्च अदालतमा विचाराधीन प्रश्नसम्म मुद्दा पनि भन्ने यो विचाराधीन प्रश्न हो। यो कुनै 2टा व्यक्तिको बिचमा चकाकिचोला मुद्दा होइन। यो आम नेपाली जनताको सार्वभौम संस्था संविधान सभामाथि प्रधानमन्त्रीले गैर संवैधानिक तरिकाले किचोला गरेको प्रश्न हो। प्रधानमन्त्री आम नेपाली जनताको अधिकारमाथि प्रधानमन्त्रीले थिचोमिचोको अतिक्रमण गरेको प्रश्न हो। त्यसकारणले यो प्रश्नका बारेमा कतिले भन्छन् अदालतमा विचार दिन्छ किन पर्यो?
अदालतमा विचार दिन्छ त्यसैले बोल्ने मेरो चाहिँ भनाइ छ। न्यायाधीशहरूले यो संविधानको पक्षमा, न्यायाधीशहरूले व्यवस्थाको स्थायित्वको पक्षमा, व्यवस्था सरकारको होइन, व्यवस्थाको स्थायित्वको पक्षमा न्यायाधीशले निर्णय गर्नुपर्छ। न्यायाधीशले संविधानको धारामा नभए पनि, संविधानले प्रधानमन्त्रीलाई विघटनको अधिकार नदिएको भए पनि अधिकार छ है भनेर भन्यो भनेदेखि हामीले बुझ्नुपर्छ अब यो देश तानाशाही बाटोमा अगाडि बढ्यो। त्यसले एउटा अत्यन्त ठुलो चुनौती खडा गर्छ र सिङ्गो देश गम्भीर द्वन्द्वमा बस्छ। बल्ल बल्ल र द्वन्द्वबाट नेपालले मुक्ति पाएको छ। बल्ल बल्ल धेरै ठुलो मेहनतपछि र हिंसात्मक द्वन्द्वबाट रक्तपातबाट देशले मुक्ति पाएको छ, जनताले मुक्ति पाएका छन्, शान्ति आएको छ। फेरि त्यो शान्तिमाथि अत्यन्त ठुलो खलल पर्न लाग्छ। त्यस कारणले सर्वोच्च अदालतले मेरो विश्वास छ संविधानभित्रबाट निर्णय गर्छ। त्यो निर्णय भनेको प्रधानमन्त्रीको यो असंवैधानिक अलोकतान्त्रिक सर्वसत्तावाद उन्मुख निर्णयलाई बदर गर्छ र संसद प्रतिनिधि सभाको पुनर्बहाली गर्छ भन्ने मेरो चाहिँ 100% विश्वास छ। तेस्रो मुद्दा मैले भन्नु छ यहाँ आज विराटनगरबाट हिजो यहाँ प्रधानमन्त्रीले बोल्नु अहिले सुने, सारा देशवासी जनताले सुने। उहाँको हिजो यहाँको भनाइ र विचलित र आत्तिएको अवस्थाको अभिव्यक्ति पनि हो हिजो उहाँको यहाँको भनाइ। अब सर्वोच्च अदालतले मेरो पक्षमा निर्णय गरेन भने म आन्दोलन गर्छु भन्ने प्रधानमन्त्रीको भनाइ यहाँभन्दा गैर जिम्मेवार केही हुन सक्दैन। घोर गैर जिम्मेवार छ र एकदमै आपत्तिजनक छ। प्रधानमन्त्रीले सार्वजनिक मञ्चबाट आम नेपाली जनतालाई सर्वोच्च अदालतले मेरो पक्षमा फैसला गरेन भने, मलाई जिताएन भने म आन्दोलन गर्छु भन्नु यो चाहिँ के छ भने यो अदालत यो सम्पूर्ण व्यवस्थामाथिको थ्रेट हो, अदालतमाथि मात्रै। यो राज्य आतङ्कको प्रारम्भ हो। राज्य आतङ्क भने चाहिँ यस्तो राज्य आतङ्क जसले व्यवस्थामाथि नै प्रहार गर्न थालिन्छ र यसले चाहिँ एउटा एकदमै अब नयाँ ढङ्गबाट सोच्ने स्थितिमा तमाम लोकतन्त्रवादीहरूलाई बाध्य गर्दैछ। एकदमै नयाँ परिस्थिति। उहाँले हिजो कम्तीमा यहाँको सभाबाट उहाँले यति त भन्न सक्नु पर्थ्यो, बहस सकिएको छ अदालतमा, एमिकस क्युरीले पनि टुङ्ग्यायो, बहस नोट पेस हुँदैछ, न्यायाधीशहरूको विचारणीय प्रश्न छ, उहाँहरूले निर्णय हामी सबैले मान्नुपर्छ। किन भन्न सक्नु? यति नम्रता र यति सहनशीलता प्रधानमन्त्रीमा हुन्न। र स्वयं देशको प्रधानमन्त्री कुनै एउटा पार्टी कुनै गुट विशेषको मात्रै त होइन, प्रधानमन्त्री त देशको प्रधानमन्त्री हो नि, हाम्रो प्रधानमन्त्री हो नि। प्रधानमन्त्रीमा नै सहनशीलता हुन्न, व्यवस्थाका प्रति, अदालतका प्रति नम्रता हुन्न, जनताका प्रति सम्मान हुन्न, जनताका प्रति, जनताको अधिकारका प्रति भने यो देशको गौरव कसरी बढ्छ, यसको स्वाभिमान कसरी बढ्छ, यो देशको स्वाधीनताको उचाइ कसरी बढ्छ, यो देशको सार्वभौम सत्ता, सार्वभौम सम्पन्न नेपाल छ है भन्ने सन्देश दुनियाँले कसरी बढ्छ। त्यसैले हिजोको उहाँको भनाइप्रति हामीले एकदमै कडा आपत्ति जनाउनुपर्छ। हिजो उहाँले गरेको सार्वजनिक मञ्चको अभिव्यक्ति जुन धम्कीको रूपमा आएको त्यो अदालतका न्यायाधीशलाई मात्रै तर्सन खोजिराख्नु भएको छ। उहाँले आम नेपाली जनतामाथि अतिक्रमण गर्नुभएको छ। हामीले त संविधानमा न्यायालय स्वतन्त्र रहन्छ, निष्पक्ष रहन्छ, प्रभावकारी रहन्छ। सर्वोच्च अदालतले संसदले पनि कुनै कानुन संविधान बर्खिलाफ बनायो भने त्यसलाई रद्द गर्छ, रद्द गर्नुपर्छ। प्रधानमन्त्री, मन्त्री परिषद वा सरकारी कुनै निकाय कसैले पनि संविधान विपरीत निर्णय गर्छ भने त्यसलाई बदर गर्नुपर्छ, रोक्नुपर्छ भनेर संविधानले अदालतलाई त्यो रूपमा राखेको छैन। अदालतले संविधानको रक्षा गरोस्, प्रधानमन्त्री किन भन्न सक्नुहुन्न? अदालतले संवैधानिक पद्धतिको रक्षा गरोस्, प्रधानमन्त्री किन भन्न सक्नुहुन्न? संविधानको रक्षा गर्दा उहाँको निर्णय ठिक बेठिक अदालत हेरिहाल्छ। त्यो भन्न नसक्ने अर्थ के भने उहाँलाई यत्रेदेखि उहाँलाई रियलाइजेसन होला कि मैले गल्ती गरेँ पनि मलाई चाहिँ किन ठिक बनाए भन्ने खालको उहाँको अभिव्यक्ति आउन थालेको छ। यो चाहिँ के छ भने अत्यन्तै आपत्तिजनक छ। र अन्तमा एउटा कुरा
यो भनेर अन्त्यमा तपाईँहरू बिचमा एउटा कुरा भन्न चाहन्छु नि के सुन्नुभयो हजुरलाई मलाई चाहिँ विश्वास के छ भने धेरै चुनौतीहरू थियो संविधान सभा सामु संविधान निर्माण गर्ने बेलामा पहिलो संविधान सभा 2 वर्षको थियो 4 वर्ष पुग्दाखेरि पनि संविधान बन्न सकेन विघटन भयो त्यो पनि स्वतः विघटनमा पुग्यो त्यस बेलामा कसैले विघटन गरेको स्वतः विघटनमा पुग्यो दोस्रो संविधान सभाको करिब 20 महिनामा नेपालले संविधान पायो धेरै चुनौतीहरू थियो संविधान सभा सामु के चुनौती थियो भने के नेपाल स्वतन्त्र स्वाधीन सार्वभौम छ छैन नेपाली जनताको सार्वभौम संस्था संविधान सभाले संविधान निर्माण गर्न सक्छ कि सक्दैन नेपाली जनताले आफ्नो संविधान आफै बनाउन सक्छन् कि सक्दैन भन्ने नेपालमाथि प्रश्न हो संविधान सभा पुगेका निश्चित प्रतिनिधिहरूमाथि मात्रै होइन त्यो प्रश्न नेपाली जनताले आफ्नो संविधान आफै बनाउन सक्छन् सक्दैन नेपाल स्वतन्त्र स्वाधीन सार्वभौम छ या छैन भन्ने प्रश्न त्यो प्रश्नलाई हामीले सम्बोधन गर्नु छ हामी सक्छौँ संविधान बनाउन हामी संविधान बनायौँ संविधानमा कति त्रुटिहरू होलान् गल्तीहरू छन् भने हामी पछि करेक्सन गर्दै जान्छौँ समयको मागमा हो संशोधन गर्दै जान्छौँ यसलाई गतिशील दस्तावेजको रूपमा हामी राख्छौँ संसारभरि यस्तै भएको छ भारतले बनाएको संविधान अहिले ऊ जति वर्ष भयो स्वतन्त्र भएको त्योभन्दा धेरै गुणा माथि झन्डै डबल जस्तो 100 भन्दा बढी पटक संशोधन भइसकेको छ हुन्छ हामी संशोधन गर्दै जान्छौँ यो लोकतन्त्र लोकतान्त्रिक पद्धतिमा आधारित संविधान हुन्छ यो एउटा गतिशील दस्तावेजको रूपमा रहन्छ समयको बेगलाई यस्तो बुझ्न सक्छ सम्बोधन गर्न सक्छ भोलिको पिँढीले भोलिको पार्लियामेन्टले भनेर हामीले यसलाई एउटा गतिशील र लचिलो दस्तावेजको रूपमा हामीले यसलाई घोषणा गऱ्यौँ र नेपाल सार्वभौम छ स्वतन्त्र छ स्वाधीन छ भनेर सन्देश दुनियाँलाई दियौँ अनेकौँ चुनौतीको बावजुद संविधान सभाले संविधान निर्माण गर्न सफलता हासिल गर्यो र त्यो संविधानले अदालतलाई स्वतन्त्र निष्पक्ष र प्रभावकारी रूपमा राख्यो र संविधानलाई रक्षा गर्छै अदालतले भनेर एउटा विश्वास व्यक्त गर्यो